नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। ललिता निवास प्रकरणमा सर्वोच्चको पछिल्लो आदेश कार्यान्वयनबारे कानुनविदसँग सत्ता गठबन्धनको परामर्श। गौर हत्याकाण्डको अनुसन्धानबारे पनि विमर्श। उपेन्द्र यादव भने अनुपस्थित। ब्रेक शोमा तस्करी गरिएको सुनको तौल झण्डै 61 किलो मात्रै। सुनको सकसमा सदनको गतिरोध कायमै। उच्चस्तरीय समितिकै रटानमा एमाले जिम्मेवार बन्न सत्तारूढको आग्रह। उपराष्ट्रपति यादव साताव्यापी चीन भ्रमणका लागि प्रस्थान। प्रधानमन्त्रीले 12औं पटक मन्त्रीमण्डल विस्तार गर्दा मेयरमा पराजित जनमतकी अनिता बनिन् सामान्य प्रशासन मन्त्री। निर्माण व्यवसायीहरू 16 दिनदेखि धरनामा। माग सम्बोधन नभए थप सशक्त बन्ने चेतावनी। 15 दिनभित्र भुक्तानीको दायित्व पूरा गर्ने अर्थमन्त्रीको आश्वासन। र भारतको हिमाञ्चल प्रदेशको सिमलामा गएको पहिरोमा पुरिएर 16 जनाको मृत्यु। झण्डै 50 जना बेपत्ता। सहयोग गाडी बाटोमै रोकिँदा यात्रु अलपत्र। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका शीर्ष नेताहरूले ललिता निवास प्रकरणमा अदालतले दिएको आदेश कार्यान्वयनबारे कानुनविदहरूसँग परामर्श गरेका छन्। महाधिवक्ता र कानुनविदहरूसँग सहभागी बैठकमा ललिता निवास प्रकरणमा अदालतको आदेश कार्यान्वयनबारे छलफल भएको हो। केही दिनअघि मात्रै तत्कालीन प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान गर्ने बाटो खुल्ने गरी सर्वोच्च अदालतले आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि अनुसन्धानमा तानिने भएपछि सरकार अप्ठ्यारोमा परिरहेको छ। यसकै गाँठो फुकाउन आज कानुनविदहरू सहितको बैठक डाकिएको हो। यसैगरी बैठकमा गौर हत्याकाण्डको अनुसन्धानको विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। सरकारले गौर हत्याकाण्डका पीडितसँग दोषीहरूलाई कानुनी कठघरामा ल्याउने सम्झौता गरेको थियो, तर उक्त सम्झौताको सत्ताधारी दल जनता समाजवादी पार्टीले विरोध गरिरहेको छ। यस्तै सुन तस्करीबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल भएको छ। एमालेको उच्च स्तरीय छानबिन समितिको माग गर्दै साउन 10 गतेदेखि संसद अवरोध गर्दै आएको छ। बालुवाटार बैठकमा जसपा अध्यक्ष उपेन्द्र यादव बाहेक सबै दलका शीर्ष नेताहरू सहभागी रहेका छन्। एमालेको अवरोध र अरू दलको प्रतिवादका कारण आज पनि प्रतिनिधि सभा बैठक कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भयो। सुन तस्करी प्रकरणमा सरकारी संयन्त्रको अनुसन्धान प्रमुख प्रतिपक्षलाई चित्त नबुझ्ने तर सत्तापक्ष सरकारी संयन्त्रबाटै अनुसन्धान हुनुपर्ने अडानमा रहँदा साउन 10 गतेदेखि संसद बन्द बन्दै आएको छ। लामो समयदेखि संघीय संसद नै अवरोध हुँदा संसदीय पद्धतिमाथि नै प्रश्न उठिरहँदा दलहरू जिम्मेवार बन्न सकिरहेका छैनन्। एक रिपोर्ट। हाम्रो कार्यसूची अन्तर्गत शून्य समयको कार्यक्रमलाई अगाडि बढाउँ। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कार्यसूचीमा जानको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। सोमबार जस्तै नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको ठ्याक्कै 3 हप्ता बित्यो। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। सुरुका बैठकहरूमा एमाले मात्रै उठेर अवरोध गर्ने गरेकोमा अहिले भने अरू दलहरूले समेत एमालेको विरोधको प्रतिवाद गर्न थालेका छन्। सभामुख देवराज घिमिरेले कारबाही सुरु गर्न खोज्ने बित्तिकै एमालेका सांसदहरू झराकझुरुक्क उठेर विरोध जनाए भने संक्षिप्तमा बोल्ने समय कांग्रेस सांसद सुनिल शर्माले पाए। देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? लगतै माओवादी केन्द्रका सांसदहरू उठेर सांसद शर्माको भनाइप्रति आपत्ति जनाए। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले आतंककारी भन्ने शब्द प्रयोग भएको र त्यो रेकर्डबाट हटाउन आग्रह गरे। माओवादी केन्द्रका सांसदहरूको विरोध लगतै एमालेका सांसदहरू फेरि उठेर नाराबाजी गर्न थाले। एमालेका सांसदहरूले नाराबाजी गर्ने र माओवादी केन्द्रका सांसदहरूले पनि उठेर त्यसको प्रतिवाद गर्न खोजेपछि संसदको
अर्को चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि उठेर टेबल ठटाउन थाले। सभापति रवि लामिछाने सहितका सांसदहरूले माइक समातेर आफूलाई बोल्न दिन आग्रह गरिरहे, तर सभामुख घिमिरेले उनीहरूलाई बोल्नै दिएनन्। अन्ततः सोमबारको बैठक पनि कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भयो। बैठकपछि आक्रोश पोख्दै प्रतिनिधि सभा सदस्य एवं राष्ट्रसभा सभापति लामिछानेले आफूहरूलाई बोल्न नदिएर संसद हाइज्याक भएको टिप्पणी गरे। मध्यनजर गर्दै हामी बस्यौँ, तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्माननीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्माननीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। लामो समयदेखि संसद अवरोध गर्नु गैर जिम्मेवार कार्य भएको सदनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको निष्कर्ष छ। जारी संसद अवरोध खुलाउन कांग्रेसले सत्तापक्ष र प्रतिपक्षी दलहरूसँग संवाद गर्ने निर्णय समेत गरेको छ। जनताको सरकारको विषय संसदमा उठ्न नसकेको र महत्त्वपूर्ण विधेयक पारित हुन पनि नसकेको अवस्थामा यसरी लामो समयदेखि सदनलाई बन्धक बनाएर राख्नु गैर जिम्मेवार कार्य भएको कांग्रेस संसदीय दलको निर्णयले निष्कर्ष निकालेको छ। सदनमा प्रतिपक्षी दल आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भएको, तर लामो समयसम्म संसद अवरुद्ध पारेर छलफल हुन नसक्ने अवस्था ल्याउनु गैर जिम्मेवारीपूर्ण कार्य भएकाले जिम्मेवार बन्न प्रमुख प्रतिपक्षी एमालेलाई कांग्रेसको आग्रह छ। यसलाई सरकारले थप चाहिँ तदारुकताका साथ, निष्पक्षताका साथ, पारदर्शिताका साथ यसलाई गम्भीर रूपमा लिएर यसलाई चाहिँ ठिक ढङ्गले निष्कर्षमा पुर्याउँछ। भारी वर्षासँगै देशभर बाढी पहिरो पीडितहरूको बिचल्ली छ। सहकारी लघुवित्त र मिटर ब्याजी पीडितहरू सडकमा न्यायको याचना गर्दै रोइकराइ गरिरहेका छन्। महत्त्वपूर्ण जनसरोकारका विषयमा गम्भीर बहस र सरकारलाई मार्ग निर्देश गर्नुपर्ने सार्वभौम संसद भने सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको प्रतिष्ठाको लडाईँले बन्धक बनिरहेको छ। जनसरोकारका 3वटा संकल्प प्रस्ताव र 3वटा जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव सहित प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 11 महत्त्वपूर्ण विधेयक संसदमा विचाराधीन छन्। आधा दर्जन महत्त्वपूर्ण कानून तत्काल बनाउनु पर्ने दायित्व छ, तर प्रहरी वा राजस्व अनुसन्धान विभागले गर्ने अनुसन्धानप्रति नेकपा एमालेलाई चित्त बुझेको छैन। राज्यको संयन्त्रलाई नै अनुसन्धानमा विश्वास गर्नुपर्ने सत्तापक्षको तर्क छ। संसदमा हुँदै आएको पटक पटकको अवरोध मुठभेडतर्फ अघि बढ्दै गर्दा दुवै पक्षबाट संयमताको खाँचो देखिन्छ। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। नेकपा एमालेले 100 किलो सुन प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पनि अडान राखिरहँदा संसद लामो समयदेखि बन्धक बन्दै आएको छ। यसअघि पनि हरेक विषयमा संसदलाई नै प्रहार गर्दै आएको एमालेले यो पटक भने कसै गरी पछि नहट्ने रणनीति बनाइरहेको छ। कसै गरी पनि एमालेको मन नपग्लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेतालाई बालुवाटार बोलाएर छलफल गरेका छन्। एक रिपोर्ट। पुस 10 मा प्रचण्डलाई प्रधानमन्त्री बन्न सघाएका एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता विमुख भए यता पाइला पाइलामा प्रचण्डलाई गलाउन सबै अस्त्र प्रयोग गरिरहेका छन्। प्रचण्डले धोका दिएपछि प्रतिपक्षमा पछाडिएको एमाले ससाना विषयमा समेत सदन अवरोधको थिति बसाल्न उद्धत छ। गठबन्धन सरकारको भ्रष्टाचार विरुद्धको अभियान प्रतिपक्ष एमालेलाई भारी परिरहेको छ। पशुपतिको जलहरी प्रकरणमा सदन अवरोध गरेको एमालेले प्रधानमन्त्रीको भारत भ्रमणपछि पनि सदन नै अवरोध गर्यो। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति विरुद्ध राजीनामा नै मागेर सदन अवरोध गरेको एमालेले अहिले फेरि सुन प्रकरणलाई लिएर संसद बन्धक बनाउँदै आएको छ। यसअघि शीर्ष नेतृत्वको सहमति मार्फत सदन खुल्दै आएको थियो, तर साउन 10 यता प्रतिपक्ष एमालेले चलाएको सदन अवरोधको श्रृङ्खला तत्कालै टुङ्गिने छाँट देखिँदैन। 100 किलो सुन प्रकरण उच्च स्तरीय छानबिन समिति गठन एमालेको प्रतिष्ठाको विषय बन्दै आएको छ। संसद भनेको त वास्तवमा जनताले विश्वास गरेर भोट खसालेर पठाएका जनप्रतिनिधिहरूको ठाउँ हो। संसारभरिका ठुल्ठुला कुराहरूको बारेमा सबै विषयवस्तुको बारेमा छलफल गर्ने थलो हो। त्यो थलोको पनि राम्रो ढङ्गले उपयोग गर्नुपर्छ। यतिकै अवरोध खडा गर्ने कुराले गर्दाखेरि जनतामा धेरै नकारात्मक टिप्पणीहरू भएको छ। यसलाई पनि ध्यानमा राख्ने काम हुनुपर्छ। सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरू एक निमेष पनि गम्भीर छैनन्। उनीहरू जसरी हुन्छ आफ्नो बालहट लादेर
अघि बढ्न चाहन्छन्। वैकल्पिक राजनीतिक शक्ति पनि आफ्नो भूमिका बलियो बनाउन सकिरहेका छैनन्। ठुला दललाई दोष दिने, आफ्नो भूमिकालाई पनि स्पष्ट नपार्ने प्रवृत्ति उनीहरूको देखिन्छ। जान सदनलाई हाइज्याक गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी यसको घोर विरोध गर्न चाहन्छ। यस्तो प्रक्रियाबाट सदन चलाउन खोजेको हो भने हामीले अझ गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आउँछ। हामीसँग कुनै अहिले उपाय बाँकी रहेको छैन। अझै पनि हामी आशावादी छौँ। साउन 23 अघि सभामुखकै पहलमा ओली प्रचण्ड र देउबा 3 पटक भेट गरेर घण्टौं छलफल गरे, तर शीर्ष नेताहरूको बैठक अर्थहीन बन्यो। साउन 23 मै सभामुख र राजनीतिक दलका सचेतकहरू बीच सदन खुलाउने सहमति पनि जुट्यो, तर गृहमन्त्रीको जवाफचित्त नबुझेपछि एमाले पुनः सदनको अवरोधलाई निरन्तरता दियो। त्यसपछि पनि साउन 24 मा प्रचण्ड देउबा र देउबा ओली बीच छुट्टा छुट्टै भेट भए। 25 साउनमा प्रचण्ड देउबाको भेट भयो, तर सदनको गतिरोध हटेन। केही दिन यता शीर्ष नेतृत्व संवादहीनताको अवस्थामा छन्। सदन खुलाउन राष्ट्रपति रामचन्द्र पौडेलले समेत पहल नथालेका होइनन्। आफ्नै राजनीतिक स्वार्थले संसद गिजोलिँदै आएका शीर्ष नेताहरू सदनको गतिरोध अन्त्य गर्ने बारे केही दिन यता चुपचाप छन्। प्रधानमन्त्री प्रचण्ड सरकार विस्तारमा लागेका छन् भने ओली देउबाले पनि सदन खुलाउने बारे कुनै अग्रसर देखाएका छैनन्। मलाई लाग्छ सत्तापक्ष तयार हुनु पर्यो। सत्तापक्ष जबरजस्ती यही अन्तिम बिन्दु हो, योभन्दा अर्को छैन भन्छन्। सत्तापक्षले भन्छ यदि खुद्रा खाद्य खोज्ने हो भने त ठिकै थियो, तर उच्च स्तरीय खोज्न यो पुरा भएन भनेर प्रतिपक्षले भनिरहेको कुरो जायज छ। अब त्यसमा मलाई लाग्छ सत्तापक्षले नै तयार हुनु पर्यो नि त। संवाद गर्न त सत्तापक्ष अगाडि आउनु पर्यो। अब सत्तापक्ष चाहिँ अब यो छानबिन आयोग बनाउँदाखेरि अब भनौँ कुनै पनि उच्च स्तरीय मान्छे परेका छैनन् भन्ने लागिकन पनि उसले मान्दैन भने यो हट छोड्नु पर्यो सत्तापक्षले। बाढी पहिरो पीडितहरू खुला आकाशमुनि रात बिताउन बाध्य भइरहेका छन्। विधेयकहरू अलपत्र अवस्थामा छन्। कानुन अभावमा पीडितहरूको माइती घर बसाई झन लम्बिदो छ। शीर्ष नेतृत्व भने सदन खुलाउने विषयमा सौदाबाजी गरेर बसिरहेका छन्। प्रतिपक्षी दल नेकपा एमाले पेलेरै अघि बढ्ने रणनीति बनाएपछि यसबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले सोमबार गठबन्धनभित्रका दलका शीर्ष नेताहरूलाई बालुवाटार बोलाएर छलफल गरेका छन्। सुन प्रकरणलाई लिएर भइरहेको संसद अवरोध, भ्रष्टाचारका फाइल खोलेपछि गठबन्धन दलमा बढेको आशंका लगायतका विषयमा प्रधानमन्त्री प्रचण्डले छलफल गरेका हुन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन जोख्ता 60 किलो 789 ग्राम मात्रै भेटिएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाका अनुसार ब्रेक्सोबाट सुन छुट्याएर जोख्ता 60 किलो 789 ग्राम मात्रै भेटिएको हो। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तौल लिएको थियो। सिआइबी, राजस्व, नेपाल राष्ट्र ब्याङ्क र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन जोखिएको हो। अब त्यो सुनलाई यिनै निकायका प्रतिनिधिको रोहबरमा भोलि बिहान 10:30 बजे गालिने महाशाखाले जनाएको छ। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको छ। सिआइबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। भनेको वस्तुमा पनि दुईटा फ्याक्टर छ र गरुङ्गो पदार्थ, सुन भनेको पदार्थ चाहिँ सानो छ। त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नै हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुन्छ। पारदर्शी छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासन कायम गर्न मुलुकमा हुने भ्रष्टाचार दण्डहीनता विरुद्धको अभियानबाट विश्राम लिने पक्षमा नरहेको बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा गृह मन्त्रालयको त्रैमासिक समीक्षा कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मुलुकमा सुशासन कायम गर्ने विषय पूर्व शर्तको रूपमा लिए भ्रष्टाचार दण्डहीनता ठगी अपराध विरुद्धमा कोही पनि निर्दोष नफसुन् र दोषी नउम्क्युन् भन्ने हिसाबले काम गरिरहेको बताउनु भयो। उहाँले मुलुकका जनताले स्वतन्त्रतापूर्वक जीवन बाँच्ने वातावरण बनाउने र अपराधी, भ्रष्ट, ठग, तस्कर र निमित्तता गर्नेहरूलाई कानुनको दायरामा ल्याउने गरी काम अगाडि बढाएको दावी गर्नुभयो। सरकारले
त्यो विषयलाई गहिराईपूर्वक आत्मसात गरेको छ र त्यसको सन्दर्भमा हामीले सुशासन चाहिँ पूर्व शर्तको रूपमा लिएका छौँ र त्यो आधारमा काम अगाडि बढाइराखेका छौँ। दण्डहीनता विरुद्धको अभियान होस्, ठगी विरुद्धको अभियान होस्, अपराधीकरणको विरुद्धको अभियान होस्, हामी यी अभियानहरूलाई विश्राम नलिकन अगाडि बढाउने पक्षमा छौँ। अपराधी, भ्रष्ट, ठग, तस्कर, अनियमितता गर्नेहरूले छुट नपाउन तिनीहरूलाई कानुनको दायरामा ल्याउने काम गरियोस् भन्ने दृष्टिकोणका आधारमा हामीले काम अगाडि बढाइराखेका छौँ। गृहमन्त्री श्रेष्ठले अर्थ मन्त्रालयलाई सुपर मन्त्रालयको रूपमा ठान्न नहुने बताउनुभयो। उहाँले सबै मन्त्रालयलाई बजेटको सिलिङ तोक्ने आफू भएको भन्ने हिसाबले निर्देशनात्मक रूपमा अर्थ मन्त्रालय जान नहुने समेत बताउनुभयो। नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिन गर्न सरकारले ढिलो गर्नुले सरकारको संलग्नता पुष्टि भएको बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय चासलमा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव प्रदीप गेवालीले यस्तो बताउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बन्नु अनिवार्य रहेको भन्दै अनुसन्धान ढिलाइ गर्नुले प्रमाणहरू नष्ट हुँदै जाने बताउनुभयो। उहाँले उच्चस्तरीय छानबिन न्यायिक समिति बनाई जरेसम्म अनुसन्धान नभए अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि नराम्रो हुनुका साथै नेपालको भू राजनीतिमा समेत असर पर्ने बताउनुभयो। साउन 2 गते बरामद भएको 100 केजी भन्दा बढी सुन प्रकरण र यससँग जोडिएका अनेकौं तथ्यहरू जुन तपाईहरुले पनि रिभिल गरिरहनु भएको छ दिनदिनै, यसले मुलुकको राजनीतिलाई, मुलुकको अर्थतन्त्रलाई, मुलुकलाई धेरै अप्ठ्यारो ठाउँतिर धकेल्दै गइरहेको छ, जसको बारेमा हिजो हामीले धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौं। आज हाम्रो बैठकको विशेष जोड यो विषय छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति बन्नु अनिवार्य छ, किनभने जति दिन ढिलो हुँदैछ त्यति प्रमाणहरू नष्ट हुने। बैठकले पार्टीको प्रदेश अधिवेशनको मिति पनि तोकेको छ। उपमहासचिव गेवालीका अनुसार पार्टीले भदौ 16 र 17 गते लुम्बिनी प्रदेशको अधिवेशन गर्ने तय भएको छ। कांग्रेस संसदीय दलको बैठकले क्विन्टल सुन तस्करी प्रकरणको छानबिन सरकारी निकायबाटै हुनुपर्ने पक्षमा उभिने भएको छ। उच्च स्तरीय छानबिन समिति गठनको माग दलको बैठकमा केही नेताहरूले गरे पनि संसदीय दलको बैठकले भने त्यस्तो छानबिन समिति गठनको आवश्यकता नदेखिएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सार्वजनिक गर्नुहुँदै प्रमुख सचेतक रमेश लेखकले यसमा सरकारी निकायले नै प्रभावकारी छानबिन गर्नुपर्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करी को विषयमा गम्भीर ध्यानाकर्षण भएको र सबैको निगरानी भएको स्थानबाट सुन बाहिरिनु गम्भीर भएको कांग्रेसको निष्कर्ष छ। केन्द्रीय समिति बैठकपछि एक ढिक्का बनेको सन्देश प्रवाह गरेको नेपाली कांग्रेस सुन प्रकरणले फेरि पुरानै गुटगत अवस्थामा पुगेको छ। सांसद सुनिल शर्मा पक्राउ प्रकरणपछि शेखर गगन एक ठाउँमा उभिँदा उनीहरू उच्च स्तरीय छानबिन समितिको पक्षमा उभिएका छन्, तर संस्थापन पक्ष भने सीआईबीको नेतृत्वमा अनुसन्धान गर्नुपर्ने भन्दै प्रधानमन्त्रीकै पक्षमा देखिन थालेको छ। एक रिपोर्ट। एमालेको आवाज बन्दै गृह र अर्थमन्त्रीको राजीनामा माग्दै आएका कांग्रेस सांसद सुनिल शर्मा पक्राउपछि कांग्रेसमा ध्रुवीकरण बढेको छ। शर्मा अहिले आफू बोलेकै कारण पक्राउ परेको भाष्य निर्माण गर्दै यो गठबन्धन नटिक्ने बताउन थालेका छन् भने बालकोटमै पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नयाँ समीकरणको प्रयास थाल्न सुझाव दिइसकेका छन्। यसअघिबाटै गठबन्धनको विरोध गर्दै आएको डाक्टर शेखर कोइराला पक्षका नेता उनको आक्रोशको पारो अझै बढ्दा यही प्रयास यसअघि पनि भएको थियो। तर सभापति शेरबहादुर देउवाको मौनताले त्यसले मूर्त रूप लिएन भने केन्द्रीय समिति बैठकले त कांग्रेसभित्रको माहौल नै परिवर्तन गरिदियो। जहाँ डाक्टर शेखर कोइराला समेत देउवाप्रति नरम देखिँदा पुस्तान्तरण र रूपान्तरणको मुद्दा केवल गगन थापाकै मात्र इच्छा भएको जसरी उनी निकट नेताहरू प्रस्तुत भएका थिए, जसले गगन आफ्नै मुद्दा र गुटमा एक्लिएको अवस्था देखिँदा उनी त्यसपछि मौन नै रहँदै आएका थिए। तर देउवा गुटकै नेता अर्थमन्त्री विरुद्ध आगो उगल्दै आएका शर्मा पक्राउ परेकै दिन साउन 25 गते कोइराला र महामन्त्री गगन थापाबीच भेटवार्ता भएको थियो।
देउवा गुटको दबाव बढ्न थालेको निष्कर्षसहित 1-to-1 भेटवार्ता गरेका उनीहरूले 15औं महाधिवेशनका लागि एक भएर अघि बढ्यौं भन्ने सन्देश आफ्नो पंक्तिमा दिने सहमति गरेका थिए। यही बीचमा बसेको संसदीय दलको बैठकले शर्माबारे निर्णय गर्न नसके पनि कोइराला पक्षले आवाज उठाउन थालेको थियो। त्यसैको उपज हिरासत मुक्त हुँदा समेत बरु केपी ओलीको गुण गाएका शर्माले देउवा सम्झिएनन्, जसले काङ्ग्रेसभित्रको गुटको रेखाको प्रभाव प्रष्ट हुँदा सर्वमाथि सरकारले प्रतिशोध साँधिरहेको बताउने कोइराला उच्च स्तरीय छानबिन समितिको पक्षमा उभिएका छन्। अझ संसदीय दलको निर्वाचनका बेला यही गुटतिर देखिएका प्रदीप पौडेलले समेत समितिको माग गर्दा गगन थापाले पनि माओवादी नेता कृष्णबहादुर महरा छानबिनमा नतानिएकोमा प्रश्न उठाएका छन्, जहाँ शर्माले सोमबार पनि सदनमै अर्थ र गृहमन्त्रीको राजीनामा मागेका हुन्। फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। काङ्ग्रेसभित्र अहिले संसदीय दलको चुनावकै अवस्थाको ध्रुवीकरण देखिँदा कोइरालातिर उभिएकाहरू छानबिन समिति बनाउन सरकारले आनाकानी गरेको ओलीकै भाषा बोलिरहेका छन्। फलत सरकारलाई दिएको समर्थनका विषयमा समेत पुनर्विचार गर्ने बेला आएको बताउने उनीहरू सिआइबीले यो प्रकरणलाई छिछोल्न नसक्ने तर्क गरिरहेका छन्। हुन त संस्थापन पक्षका बालकृष्ण खाँडका समर्थकहरू समेत गृहमन्त्रीसँग रुष्ट छन्, तर देउवाको मौनताका अघि चुइँ गर्न नसक्ने उनीहरू पनि अर्को खम्बा पूर्णबहादुर खड्का र डाक्टर प्रकाशरण महतको पेलानमा परेको बुझाइमा छन्। अर्थात् सांसदहरूले सुन लगायतका चर्चित काण्ड छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्ने पक्षमा उभिन नेतृत्वलाई दबाब दिए पनि काङ्ग्रेस संसदीय दलको बैठकले राज्यकै निकायबाट यस्ता प्रकरण छानबिन हुने निर्णय गरेको छ। सभापति देउवा नै आयात नखोल्दा तस्करी बढेको भन्दै सुनमा कर लगाएर आयात खोल्नुपर्ने तर्क गरेर नरम सुनिँदा अरूको चर्को बोली निर्णयमा समेटिन नसकेको हो। जहाँ वर्तमान सत्ता गठबन्धन काङ्ग्रेसको प्रयास र प्रयत्नमा बनेको उल्लेख गर्दै गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय समेत बैठकले गरेको छ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान, छानबिन र अभियोजन गर्ने परियोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। काङ्ग्रेसमा सुन तस्करी छानबिनका विषयमा देखिएको मत भिन्नताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बलियो देखेका छन्, जसले नयाँ समीकरण र छानबिन समितिका विषयमा लचक हुने दुवै सम्भावना पर पुगेको छ। त्यस्तै शर्माको मनको आगो आक्रोशमै सकिने प्रश्न हुँदा उनको पक्राउ पनि गृहभन्दा अर्थमन्त्रीमाथिको आक्षेपका कारण भएको प्रश्टिन थालेको छ। यसले स्वार्थमा एक हुने र स्वार्थका लागि गुट नै छिन्नभिन्न हुने काङ्ग्रेस नेताहरूको चरित्र समेत उदाङ्गो पारेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार गठनको 7.5 महिना बित्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म 12 पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। पटक पटक मन्त्री परिषद विस्तार भइरहनुले केही गर्छु भन्ने इच्छा शक्तिसहित तेस्रो कार्यकाल सम्हालिरहेका प्रधानमन्त्री प्रचण्ड सत्ता, शक्ति र भागभण्डामै सीमित हुनु परेको प्रष्ट देखिन्छ। आफ्नो सत्ता टिकाउन पटक पटक दलहरूलाई सरकारमा ल्याउने अनि चित्त नबुझेपछि बाहिरिने गतिविधिले मन्त्री परिषद अस्थिर बन्दै गएको छ। एक रिपोर्ट। 5 महिना लगाएर बल्ल तल्ल मन्त्री परिषदलाई पूर्णता दिन सफल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि मन्त्रीमण्डल पुनर्गठनमै सीमित भइरहेका छन्। सत्ता टिकाउन कर्णभन्दा बढी दानवीर भएका प्रचण्ड आफ्नै भागको मन्त्रालय त्याग गरी सीके राउत नेतृत्वको जनमतलाई फेरि दोहोर्याएर सत्ता साझेदार गराउन सफल भएका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नै पार्टीका अमनलाल मोदीलाई फिर्ता बोलाएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी जनता समाजवादीलाई सुम्पिएका हुन्। यसअघि चित्तबुझ्दो मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरको जनमतकी समानुपातिक सांसद अनिता देवी शाहलाई सामान्य प्रशासन मन्त्री बनाइएको हो। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। सहज तरिकाले त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकीलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो।
देशको काया पलट गर्छु भनेर हुङ्कार गर्दै तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले 7.5 महिनामा मात्रै 12 पटक मन्त्रीमण्डल हेरफेर गरेका हुन्। देशमा बढ्दो आर्थिक मन्दीले आम जनजीवन अस्तव्यस्त छ। लम्पी स्किनको महामारीले करिब 11 लाख चौपाए सङ्क्रमित भएका छन्। यही वर्ष मौसम प्रतिकूल हुँदा रोपाइ नै करिब 15% कम भएको छ भने डेङ्गुको प्रकोपसम्मका जनस्वास्थ्यका अनेकन मुद्दा जल्दाबल्दा छन्। तर सरकारको काम गठबन्धनलाई खुसी बनाउन र बलियो बनाउनमा नै व्यस्त देखिन्छ। प्रधानमन्त्री नै बन्न मङ्सिर 4 को काङ्ग्रेस सहितको 5 दलीय गठबन्धनको साथ छोडेर पुस 10 पछि एमाले नेतृत्वको 7 दलीय गठबन्धनलाई सहारा बनाएका प्रचण्डको कार्यकाल सत्ता र शक्तिमा नै केन्द्रित भएको छ। प्रचण्ड सरकार मन्त्री फेरबदलमा नै मक्ख बन्दा मन्त्री परिषद अस्थिर बनेको छ। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको त्यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ यसलाई। सत्तामा रहेकै पार्टीबाट आफू नेतृत्व सरकारको तीव्र आलोचना भइरहँदा गठबन्धनभित्रै आफू सुरक्षित हुने मनसाय प्रचण्डको रहेको बुझिन्छ। मन्त्रालयको कामलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन 21 जनै मन्त्रीहरूसँग 1 वर्षका लागि गरेको कार्य सम्पादन सम्झौता 4 दिन बित्न नपाउँदै प्रचण्ड आफैले भङ्ग गर्नु परेको छ। डेलिभरी भन्दा गठबन्धन टिकाउनमा नै प्रचण्ड सरकार लागेको प्रष्ट हुँदै गएको छ। उनले के गर्छ भने केही भौतिक चिज बाँडेर, केही भौतिक चिज छोडेर, केही भौतिक चिज दिएर, कसैलाई मन्त्री दिएर, कसैलाई के पद दिएर, अब बरु आफ्नो साथीलाई त्यो नदिएर, यो चाहिँ के भने यदि गौण कुरा हो क्या। अब यो चाहिँ कपालो दुखेको ओखती नाइटोमा लाई भने जस्तो। समस्या उनीहरूको सिद्धान्तमा छ, समस्या उनीहरूको नीतिमा छ, समस्या उनीहरूको आचरणमा छ, भ्रष्टाचारमा छ, समस्या उनीहरूको विदेशमुखी चरित्रमा छ। अनि उपचार के? कसैलाई मन्त्री दिने, कसैलाई के नियुक्ति दिने। दलहरूको आन्तरिक असन्तुष्टि र सत्ता गठबन्धनको चित्त बुझाउनका लागि पटक पटकको मन्त्री परिषद हेरफेरले सरकारमा अस्थिरता छाएको छ। कामभन्दा मन्त्री बन्नकै लागि सरकारमा जाने अनि चित्त नबुझेपछि बाहिरिने प्रवृत्तिले मन्त्रीहरू सत्ता शक्ति र भागभण्डामा नै सीमित भएको देखाउँछ। 15 वटा विधेयक अल्पत्र अवस्थामा हुँदा संसदले बजेट बाहेक एउटा मात्र कानुन दिएको छ। 20 दिनदेखि संसद प्रभावकारी ढङ्गबाट चल्न सकेको छैन। कैयौं जनसरकारका विषयहरू लथालिङ्ग बनिरहेको अवस्थामा सरकार आफू मजबुत हुन मन्त्रीमण्डल विस्तारमा नै व्यस्त अनि मस्त बनेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव चीनको साताव्यापी भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री, परराष्ट्र मन्त्री लगायतले विदाई गर्नुभएको हो। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उपराष्ट्रपति यादव चीन प्रस्थान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मेला यही साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने छ। अब बाँकी समाचार। कुनै समय जनताको जीवन स्तरमा परिवर्तन ल्याउने भन्दै युद्धमा होमिएको माओवादीका नेताहरू नवधन्याड्डामा परिणत भएका छन्। कतिपय नेताहरू त काण्डै काण्डमा फँसेका छन्, तर राज्यले अनुसन्धानको दायरामा ल्याउन सकेको छैन। एक रिपोर्ट। सर्वहारा नेता सत्तामा पुगेर सधैँ विवादित र काण्डै काण्ड मचाउने मध्येका एक हुन् कृष्ण बहादुर महरा। माओवादीका धेरै नेता र कार्यकर्ताका लागि उनी महरा सर हुन्। जनयुद्ध सुरु हुनु अघि रोल्पामा शिक्षक रहेका महरा माओवादी द्वन्द्वको उत्कर्षमा महत्त्वपूर्ण जिम्मेवारीमा थिए। माओवादी युद्ध अघि नै सांसद भइसकेका महरा माओवादी शान्ति प्रक्रियामा आएसँगै सधैँ लाभको पदमा बसे। उनी 3 पटक उपप्रधानमन्त्री सहित 6 पटक मन्त्री भए। पहिलो पटक सञ्चार मन्त्री भएका बेला कौडीको भाउमा बेचिएको फ्रिक्वेन्सी प्रकरण होस् वा माओवादी लडाकुको नाममा सरकारले दिएको चेक आफ्नो नाममा लिएर होस्, महरा सधैँ विवादको केन्द्रमा रहे। महरा सभामुख हुँदा संसद सचिवालयकी एक कर्मचारीलाई जबरजस्ती करणी गरेको आरोपमा जेल नै परे।
तर अदालतले महरालाई सफाई दिएपछि उनी जेल मुक्त हुन सफल भए। माओवादीले टिकट दिए पनि उनले गत निर्वाचन लडेनन्, तर पार्टी काममा सक्रिय भए। फेरि राजनैतिक शक्तिमा फर्किने तयारी गरिरहँदा महरा सुन तस्करी प्रकरणमा मुछिएका छन्। माओवादी उपाध्यक्ष समेत रहेका पूर्व सभामुख महरा र उनका छोरा राहुलको 9 किलो सुन भित्र्याउने तस्करसँगको साँठगाँठ देखिएको छ। यद्यपि महराका छोरा राहुलले संवाद भएको स्वीकार गरे पनि कोहीसँग बोलेकै भरमा अभियुक्त करार नहुने गुनासो गरेका छन्। लामो समय मुख नखोली बसेका उनले आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन्। तर अनुसन्धान नहुँदा सरकार, गृह प्रशासन र अनुसन्धानकारी निकायमाथि नै अविश्वास पैदा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महराको विषयलाई जोडतोडले उठाएको छ। पक्षमा उसले छानबिन गर्न सक्छ। यसका कनेक्सनहरू कहाँ छन्, यसको जरो कहाँ छ, टुप्पो टुप्पो मात्रै हेरेर हुँदैन, जरो कहाँ छ स्पष्ट देखियो त। 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद 1 दिन 2 दिनका बिचमा कसरी हुन्छ मान्छेको? यो फियर छ। तै पनि सोधपुछ पनि गर्नु पर्दैन, यो पनि फियर छ। यसरी पनि देश चल्छ, यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो। माओवादी भित्र शालीन र भद्र देखिने महरा पछिल्लो समय काण्डै काण्डमा फँसेका छन्। तर सत्तारूढ माओवादी केन्द्रको उपाध्यक्ष भएका कारण महरा अनुसन्धानको दायरामा आएका छैनन्। महरामाथि अनुसन्धान समेत नहुनु, तर अन्य दलका नेता कार्यकर्ता मात्रै पक्राउ पर्नुले आग्रह पूर्वाग्रहको गन्ध आएको छ। ठाउँमा बालकृष्ण खाँडको नाम आउँदाखेरि चाहिँ हात गड्लाएर ठेलिहाल्नु पर्ने। मलाई रिलेटेड सुन्नुहोस् न, मेरो सर्टिफिकेट 30 वर्ष अगाडिको मेरो सर्टिफिकेटले यो सुनकाण्डमा के पोलेको थियो अहिले? न म डाक्टरी गर्छु, न म बिरामी हेर्छु, न त्यो सर्टिफिकेट प्रयोग गरेर मैले जागिर खाएको थिएँ। अनि मलाई चाहिँ लगाएर कटखडामा हाल्ने। अनि उहाँहरूका चाहिँ 246 पल्ट कल हुँदाखेरि पनि किन एरेस्ट गरिएको छैन भनेर यो तमाम नेपाली जनताले कुरी गरिरहेको अवस्था हो। यो चाहिँ आतङ्ककारी सरकार हो। यी गृहमन्त्री चाहिँ उत्तर कोरियाको जस्तो आतङ्ककारी शासन लागू गरिरहेछन्। यिनले राजीनामा गर्नुपर्छ, यो हाम्रो बटम लाइन हो। मृत्यु हुन्जेलसम्म हामी लड्छौँ भनेको त्यसै छैन नि त। हामी त प्रजातन्त्रवादी हौँ नि। यस्तो शासनमा कहाँ चाहिँ हामी बस्न सक्दैनौँ नि त? कहाँ टिक्छ यस्तो शासन? टिक्दैन। तपाईँहरू ढुक्काउनुहोस्, कति घन्टा कति दिन भन्ने मात्रै हो। गृहमन्त्रीले राजीनामा गर्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ मात्रै होइनन्। सत्तारूढ दल माओवादी केन्द्रका नेताहरूले अनुसन्धानको क्रममा दोषी देखिए कसैलाई नछोड्ने प्रतिबद्धता जनाउँदै आएका छन्। दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारबाही हुने उनीहरूको दाबी छ। तैपनि महरा अनुसन्धानको दायरामा छैनन्। सुन प्रकरण सम्बन्धी अब प्रधानमन्त्रीले पनि अनि त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्रीले पनि बार भनिराख्नु भएको छ कि यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ। प्रधानमन्त्रीले सामाजिक न्याय र सुशासनको नारा लगाउँदै आएका छन्, तर आधार सहित विषय बाहिरिँदा समेत आफ्नै उपाध्यक्षलाई अनुसन्धानको दायरामा ल्याउन सकेका छैनन्। प्रधानमन्त्री प्रचण्डले साँच्चै सुशासन चाहेका हुन् भने विवादास्पद कृष्णबहादुर महरा र उनका छोरा राहुललाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सकुन्। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र छानबिनका लागि भन्दै सिटिजन्स ब्याङ्कका केही कर्मचारीलाई पक्राउ गरेको छ। नक्कली प्रमाणपत्रको आधारमा ब्याङ्कमा कार्यरत सूचनाका आधारमा सिटिजन्स ब्याङ्कका विभिन्न शाखामा कार्यरत 6 जना कर्मचारी पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नक्कली प्रमाणपत्र प्रकरणमा अहिले पनि अपरेसन चलिरहेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले फरक विधामा कार्यरत सरकारी कर्मचारी, प्रहरी र सार्वजनिकको हदागमा 3000 भन्दा बढी व्यक्तिको शैक्षिक प्रमाणपत्र नक्कली भएको भन्दै छानबिनमा राखेको छ। अब पालो अर्थ समाचारको। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी सहित 9 बुँदे माग राख्दै ललितपुर स्थित सडक विभागको कार्यालयमा धरना दिएका छन्। उनीहरूले आज पनि सडक विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 16 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूका आवाज नसुनेको भन्दै अझ सशक्त भएर आन्दोलन गर्ने चेतावनी दिएका छन्।
धरना कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सडक विभागमा तालाबन्दी गर्ने आफ्नो अधिकारलाई सरकारले नदिएको बताउनुभयो। उहाँले सरकारले सडक विभागसम्म जान नदिए सडक जाम गर्ने चेतावनी दिनुभयो। र अघि त हामीलाई यो सडकमै बस्नलाई बाध्य बनाएको थियो र हामीले यदि सरकारले हामीलाई रोक लगाउँछ र हामीलाई यो गेटसम्म पनि बन्द गर्न दिँदैन भने हामी सडक नै जाम गर्नुपर्ने बाध्य हुन्छौँ भनेर हामीले भनेपछि अहिले हामीले सडक विभागको गेटसम्म हामीले धर्ना बस्ने कार्यक्रम गर्न दिएको छ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर लगायतका माग राख्दै प्रदर्शन गर्दै आएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताउनु भएको छ। आज आन्दोलनरत निर्माण व्यवसायीहरूसँग छलफल गर्दै अर्थमन्त्री महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नरोकेको बताउनु भएको हो। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले विवरण पेश गरे सबै भुक्तानी गर्ने बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको बताउनुभयो। उहाँले सम्बन्धित मन्त्रालयले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण आय पेश गरेसँगै सबै भुक्तानी हुने बताउनुभयो। असारमा जुन चाहिँ भुक्तानी भएको छ त्यसलाई नै हेऱ्यो भने तपाईँले हुन्छ। कति धेरै चाहिँ हामीले चाहिँ यो भुक्तानी गरेका छौँ, कतिपय त हामीले भुक्तानी गर्दै पनि त्यो समयको अभावले गर्दाखेरि त्यो इन्ट्री नभएर त्यो समयमा सम्बन्धित मन्त्रालयले त्यो नल्याएर पनि आउन नसकेर पनि त्यो भुक्तानी नभएको कुरा छ। 80-81 जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने, त्यसबाट दिनुहोस्। काहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन भने त्यसको पनि फेरिस्त हामीलाई पेश गर्नुहोस्। हामी काम गरेको सबैले पाउनुपर्छ। अर्थमन्त्री महतले राज्यको तर्फबाट गर्न सक्ने माग सम्बोधन गर्ने भन्दै निर्माण व्यवसायीलाई आन्दोलन छोडेर वार्तामा आउन आग्रह गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हिमाचल प्रदेशमा रहेको सिमलामा गएको पहिरोमा पुरिएर 16 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार सिमलाको समर हिल नजिक रहेको शिव मन्दिर भत्किएको छ। उक्त मन्दिरको भग्नावशेषबाट 9 जनाको शव निकालिएको बताइएको छ। त्यहाँ झण्डै 50 जना पुरिएको अनुमान छ। साउने सोमबारको पूजा गर्न मन्दिरमा भेला भएकाहरू पहिरोमा पुरिएका हुन्। हिमाचल प्रदेशमा भारी वर्षा र पहिरोले जनजीवन प्रभावित भएको छ। अब पालो खेल समाचारको। पाकिस्तान र श्रीलङ्कामा हुने एसिया कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संख्यानले आज रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको हो। एसिया कप क्रिकेट अगस्त 31बाट सुरु हुँदैछ। नेपाल, भारत र पाकिस्तान रहेको समूह ए मा छ। नेपालले पहिलो खेल पाकिस्तानसँग अगस्त 31 मा मुल्तानमा खेल्नेछ। एसिया कप अघि नेपाली टिमले पाकिस्तानसँग एक साता तयारी गर्ने क्यानले जनाएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ललिता निवास प्रकरणमा सर्वोच्चको पछिल्लो आदेश कार्यान्वयनबारे कानुनविदसँग सत्ता गठबन्धनको परामर्श। गौर हत्याकाण्डको अनुसन्धानबारे पनि विमर्श। उपेन्द्र यादव भने अनुपस्थित। ब्रेक शोमा तस्करी गरिएको सुनको तौल झण्डै 61 किलो मात्रै। सुनको सकसमा सदनको गतिरोध कायमै। उच्च स्तरीय समितिकै रटानमा एमाले जिम्मेवार बन्न सत्तारूढको आग्रह।
उपराष्ट्रपति यादव साताव्यापी चीन भ्रमणका लागि प्रस्थान। प्रधानमन्त्रीले 12औं पटक मन्त्रीमण्डल विस्तार गर्दा मेयरमा पराजित जनमतकी अनिता बनिन् सामान्य प्रशासन मन्त्री। निर्माण व्यवसायीहरू 16 दिनदेखि धरनामा, माग सम्बोधन नभए थप सशक्त बन्ने चेतावनी। 15 दिनभित्र भुक्तानीको दायित्व पूरा गर्ने अर्थमन्त्रीको आश्वासन। र भारतको हिमाञ्चल प्रदेशको सिमालामा गएको पहिरोमा पुरिएर 16 जनाको मृत्यु, झण्डै 50 जना बेपत्ता, सयौं गाडी बाटोमै रोकिँदा यात्रु अलपत्र। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।